नमस्कार, तपाईं हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द सापागाई। आज मिति विक्रमसम्म 2079 साल पुस 19 गते मंगलबार, इस्वीसम्म 2023 जनवरी 3 तारिक। यसैगरी आज पुस शुक्ल द्वादशी तिथि पनि परेको छ। सदा चाहिँ देश तथा विदेशमा घटेका घटना, बोक्सीको आरोपमा दलित महिलामाथि निर्घात कुटपिट, भारतमा काम गर्दै आएका कैलालीका एकै परिवारका 3 जनाको कोठामा निसासिएर मृत्यु, डिप्रेसनको समस्या देखिएपछि सन्दीप लामिछानेलाई जेल भित्रै दिन थालियो मनोपरामर्श, इन्टरनेट जुनसुकै बेला पनि रोकिन सक्ने सेवा प्रदायको चेतावनी, राजनीतिक खबर, सत्तारूढ गठबन्धनमा सामेल हुन नसक्ने माधव नेपालले तर्क दिएका छन्। प्रचण्डलाई समर्थन गर्ने कि नगर्ने भन्ने बारेमा आफूलाई धर्म सङ्कट परेको प्रवक्ता खतिवडाको भनाई, सुदूरपश्चिमको पहिलो बैठकमै सदन चल्न नदिने चेतावनी दिएका छन्। जसपा नेता सुरेन्द्र यादवले काङ्ग्रेसले अन्तिमसम्म झुटो आश्वासन दिएर अल्झाएको आरोप लगाएका छन्। 10 मिनेट ढिलो आउने कर्मचारीको हाजिर गैल गर्ने उप प्रधानमन्त्री श्रेष्ठले निर्णय गरेका छन्। बालकोट पुगेर ओलीलाई बाबुराम भट्टराईले भेटेका छन्। गृहमन्त्री लामिछानेले मन्त्रालयको सभाकक्षमा आपतकालीन द्वार तत्काल बनाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री प्रचण्डले 26 पुसमा विश्वासको मत लिने सँगै विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शकबिन, हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। सकेसम्म देशैभरिका अपडेटहरूलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सत्तारूढ गठबन्धनमा सामेल हुन नसकिने तर्क दिएका माधव नेपालको प्रसङ्गबाट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफ्नो पार्टी सत्तारूढ गठबन्धनमा सामेल हुन नसक्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा सामेल हुन आग्रह गरिरहँदा उनको यस्तो अडान बाहिर आएको छ। हिजो सोमबारदेखि काठमाडौँमा सुरु भएको पार्टी पोलिट ब्युरो बैठकमा बोल्दै उनले राष्ट्र र जनताको हितलाई केन्द्रबिन्दुमा राखेर आफ्नो पार्टी अघि बढ्ने पनि स्पष्ट पारेका छन्। अध्यक्ष नेपालले आफ्नो पार्टीले वर्तमान राजनीतिक परिस्थितिमा ठिक गरिरहेको उल्लेख गर्दै कसै सामु लत्रने पक्षमा नरहेको समेत बताए। मुलुकको पछिल्लो राजनीतिक परिस्थिति बारे वस्तुनिष्ठ समीक्षा गरेर आफूहरू अघि बढ्ने र आरोप प्रत्यारोपको राजनीति गर्ने पक्षमा आफ्नो पार्टी नरहेको उनको भनाइरहेको थियो। अध्यक्ष नेपालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछि पार्टी भित्रै रहेर ती समस्या समाधान गरेर अघि बढ्ने आफूहरूको प्रयास असफल भएपछि नयाँ पार्टी खोलेर अघि बढ्नु परेको तथ्य बुझ्न पनि पार्टीका नेता कार्यकर्ताहरूलाई सचेत गराएका छन्। यसैगरी नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्यहरूले वामपन्थी शक्तिहरूका बीचमा एकता गर्नुपर्नेमा जोड दिएका छन्। हिजो सोमबारदेखि सुरु भएको पार्टीको पोलिट ब्युरो बैठकमा आफ्नो धारणा राख्दै पोलिट ब्युरो सदस्यहरूले वामपन्थी शक्तिहरूका बीचमा एकता गर्नुपर्नेमा जोड दिएका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रवक्ता जगन्नाथ खतिवडाले बैठकमा बोल्ने सदस्यहरूले वामपन्थीलाई एकताबद्ध बनाउन पहल गर्नुपर्ने धारणा राखेको बताएका छन्। उनले वामपन्थीहरूको एकताको सम्बन्धमा सबैको एकमत रहेको पनि जानकारी दिए। त्यस्तै संगठन सुदृढीकरण गर्न आउँदो 5 वर्ष पार्टी निर्माणको अभियानमा लाग्नु पर्नेमा पनि सबै सदस्यको एकमत रहेको उनले उल्लेख गरेका छन्। बैठकमा झण्डै 30 जना सदस्यले आफ्नो धारणा राखेको प्रवक्ता खतिवडाले जानकारी दिएका छन्। प्रवक्ता खतिवडाले वर्तमान सरकारमा जाने सन्दर्भमा औपचारिक प्रस्ताव नै नआएको भन्दै यस सम्बन्धमा छलफल नभएको बताएका छन्। बैठकमा सरकारलाई हेर्ने दृष्टिकोणको सम्बन्धमा पनि छलफल भएको उनको भनाइरहेको छ। उनले भने, यो सरकारलाई हेर्ने दृष्टिकोणको बारेमा छलफल गरिरहेका छौँ। सरकारमा जाने कि नजाने भनेर छलफल गरिरहेका छैनौँ। औपचारिक प्रस्ताव नै आएको छैन। प्रवक्ता खतिवडाले विगतमा सँगै गठबन्धन गरेका नेता पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएसँगै समर्थन गर्ने कि नगर्ने भन्ने सम्बन्धमा आफूहरूलाई धर्म सङ्कट परेको बताएका छन्। व्यक्तिगत रूपमा प्रधानमन्त्री प्रचण्ड प्रति सद्भाव भए पनि राजनीतिमा व्यक्तिगत सद्भावले काम नगर्ने उनले उल्लेख गरेका छन्। उनले भने, हामीले जनादेश बुझेका छौँ। हामीलाई एउटा धर्म सङ्कट छ। अहिले सँगै काम गरेका सहयात्री 17-18 महिनासम्म हामी गठबन्धनमा सँगै बस्यौं। कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुभएको छ। जुन जुन बाटोबाट भए पनि उहाँ प्रधानमन्त्री हुनुभयो। पार्टीको नीतिगत प्रश्नहरूमा प्रष्टता नभइकन व्यक्तिगत कुराको अर्थ रहँदैन। त्यो नीतिगत प्रष्टता प्राप्त गर्नका निम्ति पोलिट ब्युरो बैठक राखेका हौँ। त्यसैले हाम फाल्ने, खुट्टो उचाल्ने जस्ता कुनै सन्दर्भ रहेका छैनन्। बडो सोची सम्झी हामी जे गर्छौं परिपक्व काम गर्छौं। पार्टीको बैठक आज मंगलबार बिहान 11 बजे बस्ने बताइएको छ।
सुदूरपश्चिम प्रदेश सभाको दोस्रो कार्यकालको पहिलो बैठकमै नागरिक उन्मुक्ति पार्टीका सांसद लक्ष्मण किशोर चौधरीले मागदेखि कुनै पनि बैठक चल्न नदिने चेतावनी दिएका छन्। सभामुखको भूमिका निर्वाह गरिरहेका ज्येष्ठ सदस्य मानबहादुर रावलले हिजो सोमबार बसेको पहिलो बैठकमा दलका मुख्य नेताको मन्तव्यका लागि विशेष समय छुट्याएका थिए। मन्तव्यका क्रममा नागरिक उन्मुक्तिका सांसद चौधरीले मागभित्रै टिकापुर घटनाका राजबन्दीहरूको निकास ननिकाले त्यसपछि कुनै पनि बैठक अवरुद्ध गर्ने चेतावनी दिएका छन्। 2072 को टिकापुर घटनालाई आपराधिक होइन राजनीतिक घटनाका रूपमा लिनुपर्छ उनले भने। जननिर्वाचित रेशमलाल चौधरीलाई न्यायपूर्वक दिल्ली बजारको काल कोठरीमा राखिएको छ, धनगढीको कारागारमा पनि राखिएको छ। टिकापुर घटना कसैको स्वार्थमा गराइएको थिएन, हाम्रो निधारमा कलङ्कको टीका लागेको छ, हामीलाई कदापि सह्य हुने छैन। पहिलो बैठकको विशेष समयमा कांग्रेस सांसद शिवराज भट्ट, माओवादी केन्द्र संसदीय दलका नेता खगराज भट्ट, एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल, एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घबहादुर सोडारी, रापरपाकी सांसद खेमादेवी बिष्ट र स्वतन्त्र सांसद ताराप्रसाद जोशीले आफ्ना धारणा राख्दै सुदूरपश्चिमको विकासका लागि सबै दल र सांसदहरू एकजुट भएर लाग्नुपर्ने आवश्यकता रहेको बताएका छन्। जनता समाजवादी पार्टी जसपाले मुलुकको उपलब्धिलाई रक्षा गर्नका लागि पार्टी सशक्त भूमिका निर्वाह गर्ने जनाएको छ। हिजो सोमबारबाट ललितपुरमा सुरु राजनीतिक समितिको बैठकले राजनीतिक अवस्था र निर्वाचनको समीक्षा गर्दै जसपाले सरकारमा रहेर वा प्रतिपक्षमा रहेर संघीयता लगायतका उपलब्धिलाई रक्षा गर्न सशक्त भूमिका खेल्नुपर्ने निष्कर्ष निकालेको छ। बैठकमा अध्यक्ष उपेन्द्र यादवले जसपा राष्ट्रिय पार्टी बन्नुमा सन्तोषजनक हुनुपर्ने तर यो नै पर्याप्त नभएको बताएका थिए। यसअघिको कांग्रेस नेतृत्वको गठबन्धनले आफूहरूलाई अन्तिम समयसम्म झुटो आश्वासन दिएर अल्झाएको र पछि सिट बाँडफाँडमा कुरा नमिलेपछि गठबन्धन छाड्ने परिस्थितिमा पुगेको बैठकपछि जसपा नेता सुरेन्द्र यादवले जानकारी दिए। सरकारमा सहभागिताका विषयमा आज मंगलबार छलफल हुने र निष्कर्षमा पुगिने उनले बताए। वर्तमान सरकारलाई समर्थन गरेको जसपा भित्र सरकारमा सहभागी हुने वा नहुने भन्ने विषय अझै पनि विवाद रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 301औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस विविध कार्यक्रम गरी मनाउने भएको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समिति बैठकले निर्णय गरे बमोजिम हिजो पार्टी केन्द्रीय कार्यालयमा पृथ्वी जयन्ती तयारी समितिको बैठक बसेको छ। केन्द्रीय सचिवालयद्वारा आयोजित बैठक अध्यक्ष राजेन्द्र लिङदेनको उपस्थितिमा भएको थियो। बैठकले देशका सबै जिल्लामा विविध कार्यक्रम गरी पृथ्वी जयन्ती मनाउने र काठमाडौँमा भिरकोटी मण्डपमा भेला भई सिंहदरबार अगाडिको पृथ्वी शालिगमा माल्यार्पण गर्ने र दिउँसो भिरकोटी मण्डप परिसरमा चियापान समारोहको आयोजना गर्ने निर्णय गरेको छ। पृथ्वी जयन्ती समारोहका लागि रापरपा अध्यक्ष राजेन्द्र लिङदेनको संयोजकत्वमा 1111 सदस्यीय मूल समिति र विभिन्न 11 उपसमिति गठन गरिएको छ। नेपाली नाम र नेपाली पहिचान दिने राष्ट्र निर्माता बडा महाराज धीराज पृथ्वीनारायण शाहको सम्मानमा राज्यको तर्फबाट कुनै कमी हुन नहुने भन्दै रापरपाले हरेक वर्ष पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई उत्सवको रूपमा मनाउँदै आएको छ र उक्त दिन सार्वजनिक बिदा दिन सरकारसँग निरन्तर माग पनि गरिरहेको छ। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले कर्मचारी ढिलो कार्यालय आउने प्रचलन रोक्नका लागि विद्युतीय हाजिरीलाई कडाई गर्ने निर्णय गरेका छन्। नियमित बाहेक कहिलेकाहीँ 10 मिनेटसम्म ढिला आए कारण बताएर हाजिर सदर गर्ने तर दैनिक 10 मिनेट ढिला आउने कर्मचारीको हाजिर गैल गर्ने निर्णय कार्यान्वयनमा ल्याइएको जानकारी गराएका छन्। यद्यपि विशेष कारण परेमा कहिलेकाहीँ भने छुट दिइने पनि मन्त्री श्रेष्ठले बताए। उनले सोमबार नेकपा माओवादी केन्द्र निकटका पत्रकारको संगठन प्रेस सेन्टर नेपालका पदाधिकारी को छलफलमा मन्त्रालय मातहतका सबै कर्मचारीको गुनासो सुन्ने व्यवस्था मिलाइएको पनि जानकारी दिएका छन्। मन्त्रालयका कार्यालय सहयोगीदेखि सवारी चालकसम्म सबैका गुनासा र सुझाव सुन्नका लागि हरेक महिना बैठक आह्वान गर्ने र उक्त बैठकमा उनीहरूको कुरा सुन्ने व्यवस्था मिलाइएको उनले जानकारी दिएका छन्। हरेक महिना मन्त्रालयका कर्मचारीका गुनासा सुन्ने र महिनामा 2 पटक मन्त्रालय मातहतका विभागका कर्मचारीका कुरा सुन्ने व्यवस्था मिलाइएको उप प्रधानमन्त्री श्रेष्ठले जानकारी दिएका छन्। त्यस्तै आम नागरिकले भोगिरहेका समस्या गुनासा र सुझाव लिनका लागि जति सक्दो चाँडै एउटा विशेष संयन्त्र बनाउन लागि पनि उनले जानकारी दिएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। हिजो सोमबार बालकोट पुगेर भट्टराईले ओलीसँग समसामयिक राजनीतिक घटनाक्रमबारे छलफल गरेको भट्टराईको सचिवालयले जानकारी दिएको छ। उनीहरूबीच सत्ता गठबन्धन सरकारको प्रभावकारिता लगायत विषयमा पनि कुराकानी भएको थियो। ओलीलाई केही दिन अघि सत्ता गठबन्धनले सत्ता साझेदार दलको संयोजक चयन गरेका थिए भने न्यूनतम साझा कार्यक्रम तय गर्ने बारे उक्त समितिले काम पनि गरिरहेको छ। पूर्व प्रधानमन्त्री
मन्त्री समेत रहेका भट्टराईको पार्टीले नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर गत मक्सिरको चुनावमा उम्मेदवारी दिएको थियो। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले गृह मन्त्रालयको सभा कक्षमा आपतकालीन द्वार इमर्जेन्सी एक्जिट तत्काल निर्माण गर्न निर्देशन दिएका छन्। हिजो सोमबार गृह मन्त्रालयमा बसेको 25औं भूकम्प सुरक्षा दिवस मूल समारोह समितिको बैठकमा बोल्दै उनले भूकम्पीय जोखिम न्यूनीकरण आफैबाट सुरुवात गर्नुपर्ने भन्दै यस्तो निर्देशन दिएका हुन्। उप प्रधानमन्त्री लामिछानेले भूकम्पीय जोखिम न्यूनीकरणका लागि भवन निर्माण सम्बन्धी मापदण्ड पालना गराउने काममा कडाई गर्न पनि पालिकाहरूलाई आग्रह गरेका छन्। भवन निर्माण सम्बन्धी मापदण्डको पूर्ण पालना गराउन सके भूकम्पीय जोखिम न्यूनीकरणका लागि धेरै ठूलो योगदान पुर्याउन सकिने उनको भनाइ रहेको छ। उप प्रधानमन्त्री लामिछानेले भूकम्पीय जोखिम न्यूनीकरणका लागि विद्यालय, कलेज, पार्टी प्यालेस, सभा हलको निर्माणमा ध्यान दिन समेत उनले सचेत गराएका छन्। उप प्रधानमन्त्री लामिछानेले भूकम्पीय जोखिम न्यूनीकरणको कामलाई प्रभावकारी बनाउन सूचना र प्रविधिको प्रयोगलाई बढावा दिनुपर्ने आवश्यकता समेत औलाएका छन्। बैठकमा बोल्दै ललितपुर महानगरपालिकाका मेयर श्रीबाबु महर्जनले भूकम्पीय जोखिम न्यूनीकरणका लागि सबै पालिकाले भवन निर्माण आचार संहिता लागू गर्नुपर्ने बताएका छन्। उनले ललितपुर महानगरपालिकाले यो आचार संहिताको पालनालाई कडाई गरेका कारण 2072 सालको भूकम्पमा अन्य ठाउँमा भन्दा कम जनधनको क्षति भएको उनको तर्क रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 26 पुसमा विश्वासको मत लिने भएका छन्। प्रधानमन्त्री प्रचण्डले हिजो सोमबार संघीय संसदका महासचिवलाई पत्र लेखी आफूले 26 गते विश्वासको मत लिन चाहेको उल्लेख गरेका छन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी र केही स्वतन्त्र सांसदको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड 10 पुसमा प्रधानमन्त्रीमा नियुक्ति भएका थिए। मिलिजुली सरकारका प्रधानमन्त्रीले प्रतिनिधि सभा विश्वास लिनुपर्ने संवैधानिक प्रावधान अनुसार प्रचण्डले विश्वासको मत लिन लागेका हुन्। 275 सदस्यीय प्रतिनिधि सभाको विश्वास लिन प्रधानमन्त्रीले 138 सांसदको समर्थन लिनुपर्नेछ। जनमत पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूको 6 महिनाको कार्य प्रगति विवरण बुझाउने बारे निर्देशन दिएको छ। अध्यक्ष डाक्टर सीके राउतले आफूहरूले 6 महिनामा गरेको कार्य सम्पादन 7 दिनभित्र सचिवालयमा उपलब्ध गराउन निर्देशन दिएका छन्। उनले पार्टी अवधारण कति लागू भए, जनसरोकारका विषयलाई कति सम्बोधन भए भन्ने विषय खुलाउन पनि आग्रह गरेका छन्। नाबालिगमाथि बलात्कारको मुद्दा खेपिरहेका क्रिकेटर सन्दीप लामिछानेलाई डिप्रेसनको समस्या देखिएको छ। वरिष्ठ मनोपरामर्शविद सुषमा रेग्मीले हिजो सोमबार केन्द्रीय कारागारमा गएर लामिछानेलाई मनोपरामर्श दिएको लामिछानेका वकिल सरोज कृष्ण घिमिरेले जानकारी दिएका छन्। 15-20 दिन यता उहाँको बोली व्यवहारमा फरकपन महसुस गरेको थिए, त्यसैले वरिष्ठ मनोपरामर्शविदलाई लगेर केन्द्रीय कारागार गए। परामर्शपछि उहाँले सन्दीपको डिप्रेसन लेभल बढेको बताउनु भयो। उनले भने, हामीले सोचे भन्दा बढी खराब स्थिति रहेछ, अब नियमित काउन्सिलिङ चाहिन्छ भन्ने उहाँको सल्लाह रहेको छ। लामिछानेमा सकारात्मक सोचाइ बढेको लगायतका समस्या देखिएको उनले बताएका छन्। कारागारमा काउन्सिलिङका लागि छुट्टै कोठाको व्यवस्था नभएको पनि उनले बताए। त्यसका लागि प्रभावकारी काउन्सिलिङ दिन गाह्रो हुने उनको भनाइ रहेको छ। हामीले नियमित काउन्सिलिङका लागि जेलरसँग अनुमति मागेका छौं, तर त्यहाँ कैदी बन्दीहरू सामूहिक बसेकै ठाउँमा गएर काउन्सिलिङ गर्नुपर्ने रहेछ। यस्तोमा त प्रभावकारी काउन्सिलिङ दिन नै गाह्रो हुन्छ। यो सन्दीपको लागि मात्र कुरा भएन, अरूको पनि काउन्सिलिङ गर्नुपर्छ। काउन्सिलिङ गर्दा छुट्टै कोठा वा ठाउँको व्यवस्था हुन जरुरी देखियो। उनले भने, सन्दीपमाथि 17 वर्षीय किशोरीमाथि बलात्कार गरेको आरोप लागेको छ। उनलाई काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएपछि उनी सुन्दरा स्थित केन्द्रीय कारागारमा रहेका छन्। गत मंगलबार काठमाडौँ जिल्ला अदालतले पीडित किशोरीको उमेर सम्बन्धी अभिलेख अस्पतालबाट झिकाउन आदेश दिएको थियो। लामिछानेले 18 वर्ष मुनिकी किशोरीमाथि बलात्कार गरेको आरोप भए पनि सन्दीपको पक्षले किशोरी 18 वर्ष मुनिको नभएको भन्दै आएका छन्। उमेर सम्बन्धी विवाद भएपछि जिल्ला अदालतको इजलासले उनको जन्म सम्बन्धी अभिलेख अस्पतालबाट झिकाउन आदेश दिएको थियो। यस्तै इजलासले अर्का क्रिकेटर देव खनाल र मेडिकल गराएका चिकित्सकलाई समेत झिकाउन आदेश दिएको छ। उनीहरूलाई यसअघि नै बोलाउँदा पनि नआएको भन्दै अदालतले त्यही आदेशलाई निरन्तरता दिएको छ। उनीहरूको पुस 25 गतेसम्ममा बगपत्र गराइसक्न पनि भनिएको छ। सन्दीपले 17 वर्षीय नाबालिकालाई गत भदौ 5 गते काठमाडौँको एक होटेलमा पुर्याएर 2 पटक बलात्कार गरेको आरोप लागेको छ। भदौ 6 गते उनी
T20 खेल खेल्न केन्या गएका थिए। पीडित नाबालिगले आफूमाथि बलात्कार भएको भन्दै भदौ 21 गते प्रहरी विरुद्ध गौशालामा जाहेरी दिएकी थिइन्। त्यति बेला आरोपित लामिछाने केन्यामा रहेका थिए। उनी त्यहीँबाट क्यारिबियन प्रिमियर लिग CPL खेल्न वेस्ट इन्डिज गएका थिए। उनी विरुद्ध पक्राउ पूर्जी जारी भइसक्दा पनि नेपाल नफर्किएपछि प्रहरीले इन्टरपोल मार्फत डिफ्युजन नोटिस पनि जारी गरेको थियो। सन्दीप लामिछानेलाई प्रहरीले असोज 20 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको हो। इन्टरनेट सेवा प्रदायकहरूले जुनसुकै समयमा इन्टरनेट सेवा रोकिन सक्ने चेतावनी दिएका छन्। इन्टरनेट सेवा प्रदायक संघ नेपाल आइस्पानले सोमबार पत्रकार सम्मेलन गर्दै नेपाल विद्युत प्राधिकरणले पोल भाडामा मनमानी गरेको भन्दै इन्टरनेट सेवा रोकिने चेतावनी दिएको छ। पत्रकार सम्मेलनमा बोल्दै आइस्पानका अध्यक्ष सुधीर पराजुलीले भने, विद्युत प्राधिकरणले मोनोपोली देखाए हामी इन्टरनेट हडताल गर्न पनि पछि पर्दैनौँ। इन्टरनेट जुनसुकै बेला पनि अवरुद्ध हुन सक्छ। हाम्रो तालाचापी प्राधिकरणमा बुझाउँछौँ। विद्युत प्राधिकरण काठमाडौँ, विराटनगर, इनरुवा, काकरभिट्टा, गौरीगञ्ज, पोखरा, धरान, खोटाङ, सुर्खेत, कैलाली, बुटोल, टेकापुर, अत्तरिया, भैरवा, डोटी, ललितपुर, धनकुटा, दुहाबीमा इन्टरनेट सेवा प्रदायकहरूको तार काटिएको आइस्पानका अध्यक्ष पराजुलीले दाबी गरेका छन्। उनले भने, प्राधिकरणले कुनै समन्वय नै नगरी इन्टरनेट फाइबर तार काटिरहेको छ। यसले त प्राधिकरणको दादागिरी भयो। हामीले यो एकाधिकार कहिलेसम्म सहने? अब हामी सहन सक्दैनौँ। प्राधिकरणले भाडाकै न्यूमा पटक पटक इन्टरनेट सेवा प्रदायकहरूको डेटा सेन्टर, अपरेसनल पोइन्ट, इन्टरनेट सेवा प्रवाह गर्ने फाइबर तार काटिदिएको भन्दै आइस्पानले आक्रोश व्यक्त गरेको छ। दुईवटा आयोगको प्रतिवेदनमा प्राधिकरणले आर्थिक वर्ष 2075-76 को भाडा घटेको दर रेटमा लिनुपर्ने र नयाँ भाडादार सूचना तथा प्रसारण विभाग, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र नेपाल दूरसञ्चार प्राधिकरणका प्रतिनिधिहरू बसी निक्योल गर्नुपर्ने भनिए पनि प्राधिकरणले आफू खुसी भाडादर कायम राखेको र सेवा प्रदायकहरूलाई यो भाडादर अनुसार नै रकम तिर्न दबाब दिइरहेको संघले जानकारी दिएको छ। आइस्पानका प्रमुख कार्यकारी अधिकारी सुभाष खड्काका अनुसार विद्युत प्राधिकरणले समन्वय नै नगरी 700% मनोमानी रूपमा बढाएको छ। विद्युत प्राधिकरणको यस्तो गैर कानुनी क्रियाकलाप बढाउनुले इन्टरनेट सेवा प्रदान गर्न अप्ठ्यारो हुन्छ हामीलाई। अब पनि प्राधिकरणले इन्टरनेट सेवा प्रदायकहरूको डेटा सेन्टर, अपरेसनल पोइन्टका साथै मेन लाइन, ट्रङ्क लाइन, क्रसिङ, फाइबर तार काटे आफै जिम्मेवारी हुनुपर्नेछ। यसका साथै इन्टरनेट ठप्प हुनबाट जोगाउन मानव अधिकार स्थापित गर्न, उपभोक्ताको हक हित संरक्षण गर्न सरकार, सम्बन्धित मन्त्रालयहरू, निकायहरू, मानव अधिकार, राष्ट्रिय अन्तर्राष्ट्रिय आयोगलाई तत्काल हस्तक्षेत्रकारी भूमिका निर्वाह गर्न समेत आइस्पानले विज्ञप्ति मार्फत अपील गरेको छ। इन्टरनेट सेवा प्रदायकहरूले बिजुलीको पोल प्रयोग गरी आफ्नो सेवा दिँदै आएका छन्। त्यसबापत विद्युत प्राधिकरणलाई निश्चित शुल्क तिर्ने गरेका छन्। तर प्राधिकरण र इन्टरनेट सेवा प्रदायक बीच केही वर्ष यता विवाद बढ्दै आएको छ। प्राधिकरणले पोल भाडा बढाएको छ भने इन्टरनेट सेवा प्रदायकले समयमै बक्यौता नतिरेको भन्दै लाइन काटिदिने चेतावनी दिँदै आएको छ। यसो गर्दा हामी सर्वसाधारणमा झन समस्या पर्ने देखिएको छ। खुल्ला मञ्चलाई पार्किङ स्थल बनाउन लागिएको भन्दै टुँडीखेल संरक्षण अभियान अक्युपाई टुँडीखेलले विरोध गरेको छ। काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चमा 3 तले भूमिगत पार्किङ बनाउने योजना अगाडि सारेपछि अभियन्ताहरूले हिजो सोमबार महानगरको निर्णयको विरोध गरेका हुन्। उनीहरूले महानगरपालिकाको केन्द्रीय कार्यालय बागदरबार अगाडि प्रदर्शन गरेका थिए। अभियन्ताहरूले टुँडीखेल खुल्ला मञ्चको ऐतिहासिक तथा पुरातात्विक महत्त्व मासिने गरी पार्किङ बनाउन नहुने बताएका छन्। स्थानीयवासी र संरक्षण अभियन्ताहरूले हिजो सोमबार विरोध जनाउँदै महानगरपालिकाका मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डङ्गोललाई ज्ञापन पत्र समेत बुझाएका छन्। टुँडीखेललाई पुरानै अवस्थामा फर्काउनु पर्ने उनीहरूको माग रहेको छ। उनीहरूले खुल्ला मञ्चमा अन्डरग्राउन्डको पार्किङको सोच नै गलत रहेको बताउँदै आएका छन्। राजधानीमा पानी रिचार्ज स्रोतका रूपमा रहेको खुल्ला मञ्चमा संरचना बनाए आन्दोलनमा उत्रन बाध्य हुने अभियानले जनाएको छ। ज्ञापन पत्र बुझ्दै महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले सार्वजनिक जग्गालाई सबैले संरक्षण गर्नुपर्ने भन्दै जनताको चाहना विपरीत कुनै पनि निर्माण अघि बढाउन नहुने बताएकी छिन्। सम्भावित अध्ययनपछि आवश्यकताका आधारमा मात्र भवन निर्माण गरिने उल्लेख गर्दै उनले सार्वजनिक एवं खुल्ला स्थानको संरक्षण गरिनुपर्नेमा महानगर दृढ रहेको बताएकी छिन्। पार्किङका लागि अन्य विकल्प पनि नभएको विषयमा पनि छलफल भइरहेको उपप्रमुख डङ्गोलको भनाइ रहेको थियो। पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता भीमसेन दास प्रधानले खुल्ला मञ्चमा पार्किङ सहितको बहुतले भवन निर्माण गरिए वीर अस्पतालका बिरामीका लागि पनि असर गर्ने भएकाले यस्तो निर्णय फिर्ता गर्न आग्रह गरेका छन्। खुल्ला मञ्च र टुँडीखेलको थोरै भाग मात्र बाँकी रहेकाले यसको संरक्षण गरेर राखिनुपर्ने बताउँदै उनले राजधानीका धेरै पोखरी धारा मासिए जसरी खुल्ला मञ्चलाई मास्न नदिने प्रतिबद्धता जनाएका छन्। अभियानले विक्रमसम्म 2076 कार्तिक 23 गतेदेखि मुक्त टुँडीखेल अभियान सञ्चालन गर्दै आएको छ।
सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले पठाउ इन ड्राइभ लगायत राइड सेयरिङ सञ्चालन गरिरहेको रातो नम्बर प्लेटका सवारी साधनहरू तत्काल बन्द गर्न माग गरेको छ। निजी प्रयोजनका लागि दर्ता रातो प्लेट भएका सवारी साधनहरूले भाडामा यात्रु ओसार पसार गरी सार्वजनिक यातायात व्यवसायलाई प्रत्यक्ष असर पारेको भन्दै तत्काल नै बन्द गर्न माग गरिएको सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालका महासचिव भरत नेपालले जानकारी दिएका छन्। उनले भने सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 8 को 2 मा निजी सवारी यातायात सेवाको लागि प्रयोग गर्न पाइने छैन र दफा 12 मा कुनै एक प्रयोजनका निम्ति दर्ता भएको सवारी अर्को प्रयोजनको निम्ति प्रयोग गर्न पाइने छैन भन्ने उल्लेख रहेको छ। यस्तै सवारी तथा यातायात व्यवस्था नियमावली 2054 को दफा 12 को 6 मा निजी सवारी साधनले ऐनको दफा 8 को 2 विपरीत यातायात सेवाको लागि प्रयोग गरेमा दर्ताको प्रमाणपत्र बढीमा 6 महिनाको लागि निलम्बन गर्न सक्नेछ भन्ने कानुनी व्यवस्था भएकोमा निजी प्रयोजनका निम्ति दर्ता भएका अधिकांश सवारी साधनहरूले कानुन विपरीत भाडा लिई यात्रु ओसार पसार गर्न प्रयोग गरेको हुँदा यस्ता सवारी साधनको अनुगमन गरी प्रयोजन विपरीत सञ्चालन भएका निजी सवारी साधनलाई प्रचलित कानुन बमोजिम कारबाहीको माग गर्न भनिएको छ। यातायात व्यवस्था विभागलाई देशभर कानुन भन्दा बाहिर गएर सञ्चालन भएको सवारी साधनहरूलाई पनि रोक लगाउन महासंघले माग गरेको छ। विद्यार्थीको प्रदर्शनका कारण नेपालगञ्जमा यातायात अस्तव्यस्त भएको छ। ट्रकको ठक्करबाट ज्यान गुमाएका विद्यार्थीका आफन्त र सहपाठीले गरेको प्रदर्शनका कारण हिजो सोमबार यातायात सेवा अस्तव्यस्त भएको हो। उनीहरूले चर्को नाराबाजी सहित धमबोची कार कादौं लगायतका ठाउँमा प्रदर्शन गरेका हुन्। समस्या समाधानका लागि बस व्यवसायी र पीडित बीच छलफल भइरहेको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक डीएसपी रामप्रसाद घरतीले जानकारी दिएका हुन्। शनिबार ना 7 ख 17 नम्बरको ट्रकको ठक्करबाट दैलेख स्थायी घर नेपालगञ्जको होप स्कुलमा कक्षा 12 मा अध्ययनरत रत्नबहादुर दर्लामीको ज्यान गएको थियो। झापाको बुधबारबाट 3 जना सडक बालकको उद्धार गरिएको छ। उद्धार गरिएका बालकहरू 13 वर्षीय एन्जल लिम्बू, 11 वर्षीय सुशील लिम्बू र 10 वर्षीय होमन्स मगर रहेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी बसन्त पाठकले जानकारी दिएका छन्। प्रहरीका अनुसार बुद्ध शान्ति गाउँपालिका 3 स्थित बुधबारे बजारमा ती बालकहरू बेवारिस अवस्थामा फेला परेका थिए। आफन्त बिन्ती बालकहरूलाई इलाका प्रहरी कार्यालय बुधबारे स्थानीय जनप्रतिनिधि र स्थानीय पत्रकारको सहयोगमा उद्धार गरी बालबालिका खोज तलास समन्वय केन्द्र विराटनगर खटिएका प्रहरी सहायक निरीक्षक असै नारायण कटुवालको जिम्मा लगाइएको छ। तीनै जना बालकलाई सुनसरीको इटहरी स्थित अस्थायी संरक्षण केन्द्रमा लगेर राख्ने जानकारी प्राप्त भएको छ। युवाहरूलाई खाडी तथा मलेसिया लगायत मुलुकहरूमा पठाइदिने भनेर प्रति व्यक्ति 20,000 देखि 2 लाख रुपियाँसम्म असुल गरेर एक म्यान पावर कम्पनी फरार भएको छ। वनस्थलीमा रहेको ग्लोबल प्राइभेट लिमिटेड कम्पनीले उनीहरूलाई कुवेत, कतार, साउदी, मलेसिया लगायत मुलुकमा पठाइदिने भनेर ठगी गरी फरार भएको भन्दै वैदेशिक रोजगार विभागमा उजुरी परेको छ। हिजो सोमबार उक्त म्यान पावरले ठगी गरेको भन्दै 23 जना युवाहरू उजुरीका लागि विभाग पुगेका थिए। गोर्खाका विष्णु नेपालीले कुवेतमा हाउसकिपिङ कामका लागि भनेर 70,000 बुझाएको बताए। मलाई आउने बुधबार उडाउँछु भनेको थियो, तर अहिले त्यहाँ म्यान पावर पनि छैन, एजेन्टको फोन पनि अफ छ उनले भने। चितवनका लक्ष्मण परियारले उक्त म्यान पावरले आफू र साथीहरूलाई विभिन्न मुलुकमा रोजगारीको प्रलोभन देखाएर प्रति व्यक्ति 20,000 देखि 2 लाखसम्म ठगी गरेको बताएका छन्। मलाई कुवेतमा ड्राइभिङका लागि पठाउने भनेको थियो, 80,000 बुझाइसकेको थिएँ उनले भने। उक्त म्यान पावरले दर्ता नम्बर पनि उल्लेख गरेको छैन, तर विभागमा दर्ता भएका म्यान पावरहरूको सूचीमा यो कम्पनी नरहेको बताइएको छ। बाँकेमा 3 युवामाथि खुकुरी प्रहार गरेको आरोपमा 4 युवा पक्राउ परेका छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 का 29 वर्षीय विनय भण्डारी, वडा नम्बर 6 का 31 वर्षीय तासे भनिने प्रकाश थापा, राप्ती सुनारी 2 का 31 वर्षीय नारायण डाँगी र बैजनाथ 5 का 29 वर्षीय प्रकाश रसाइली भनिने तुलसीराम सुनारलाई प्रहरीले हिजो सोमबार पक्राउपछि सार्वजनिक गरेको छ। भारतीय नम्बर प्लेटको UP 32 EU 86 16 नम्बरको कारमा गएका 4 जनाले आइतबार दिउँसो 2:15 बजेतिर नेपालगञ्ज 4 गणेशपुरमा नेपालगञ्ज 12 का 27 वर्षीय अनुराग शाह, नेपालगञ्ज 4 का शुभम जङ शाह र जानकी गाउँपालिका 3 का उज्जवल शाहलाई खुकुरी प्रहार गरी गम्भीर घाइते बनाएका थिए। घाइते मध्ये अनुराग र शुभमको अवस्था चिन्ताजनक रहेको जिल्ला प्रहरी प्रमुख SP सन्तोष सिंह राठौरले जानकारी दिएका छन्। उनीहरू दुवैजनालाई बाँकेमा उपचार सम्भव नभएपछि थप उपचारका लागि भारतको लखनऊमा लगेर उपचार जारी राखिएको राठौरले जानकारी दिए। उज्जवलको भने बाँकेमै उपचार जारी रहेको छ। जिल्ला प्रहरी प्रवक्ता DSP रामप्रसाद घरतीले
घटना लगतै प्रहरी घटनास्थल पुगेर घाइतेलाई उद्धार गरी अस्पताल पुर्याएको जानकारी दिए। 3 जना युवालाई खुकुरी प्रहार गरी फरार भएकाहरूलाई खोजी गर्ने क्रममा डोडुवा गाउँपालिका वडा नम्बर 2 दासपुरुवा भन्ने स्थानबाट आइतबार बेलुकी पाखा नै नियन्त्रणमा लिएको थियो। उनीहरूले घटनामा प्रयोग गरेका 2 थान खुकुरी नेपालगञ्ज 5 फुलटेक्रा स्थित सडक बाटो नजिक झाडीमा लुकाएको अवस्थामा बरामद गरिएको प्रवक्ता घरतीले जानकारी दिएका छन्। त्यस्तै उनीहरूले प्रयोग गरेको कार भने डोडुवा 3 स्थित बनकट्टीबाट रामपुरुवा जाने कच्ची बाटोको दक्षिण तर्फको गाउँखेतमा फेला परेको प्रहरी निरीक्षक चक्र डम्बर पालले जानकारी दिएका हुन्। पालका अनुसार पुरानो रेसिपीका कारण 3 शाहमाथि योजनाबद्ध रूपमा खुकुरी प्रहार भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको बताए। ज्यानै लिने उद्देश्यले आक्रमण भएको देखिन्छ। पालले भने रेसिपीका कारण योजनाबद्ध रूपमा आक्रमण भएको खुलेको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको पनि उनले जानकारी दिएका छन्। पर्साको जगन्नाथपुर गाउँपालिकामा बोक्सीको आरोपमा एक दलित महिलालाई निर्घात कुटपिट गरिएको छ। जगन्नाथपुर गाउँपालिका 3 खुलचुडी बस्ने 60 वर्षीय दलित महिला सुदामा देवी चमैनलाई कुटपिट गरिएको छ। उनको वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचार भइरहेको छ। महिलाको टाउको, गर्दन र शरीरको विभिन्न भागमा चोट लागेको अस्पतालले जानकारी दिएको छ। आइतबार साँझ घरमै घुर तापेर बसिरहेका बेला सुदामा देवीलाई छिमेकीहरूले नै कथित बोक्सीको आरोपमा कुटपिट गरेको दाबी गरिएको छ। स्थानीय नबी आलम राउत गद्दी, राइफल मास्टर राउत गद्दी, वासुदेव महरा चमार र सुरेश महरा चमारले मिलेर बोक्सीको आरोप लगाउँदै कुटपिट गरेको छोरा प्रभु महराले जानकारी दिएका छन्। म नयाँ वर्षको पिकनिक खान गएको थिएँ। आमा घर अगाडि घुर तापिरहनु भएको थियो। छिमेकीका 4 जना मिलेर बोक्सीको आरोपमा कपाल समातेर बाँसको भाटाले हानेर कुटपिट गरेछन्। दाँत लागेपछि छोडेर भागेछन् उनले भने। घटनाबारे सुनेपछि म आउँदा उनीहरू भागिसकेका थिए। प्रहरीको सहयोगमा आमालाई एम्बुलेन्समा राखेर नारायणी अस्पतालमा ल्याएर उपचार गरिरहेको छु। आमालाई मलमूत्र खुवाउने प्रयास गरिएकोमा गाउँका अन्य मानिसहरूले गएर रोकेको पनि उनको भनाइ रहेको छ। सोही अनुसार स्थानीय प्रहरी कार्यालयमा उजुरी समेत दर्ता गराएको दाबी रहेको छ। यसअघि पनि छिमेकीको घर परिवारमा कोही बिरामी पर्दा आमाले गर्दा बिरामी परेको भनेर आरोप लगाउने गरेको उनको भनाइ रहेको छ। 1-2 पटक सहेको पनि हो, कति पटक सहने उनले भने। अब हामीलाई न्याय चाहिन्छ। दलित विपन्न परिवार भएकै कारण सुदामा देवीको परिवारलाई छिमेकीले हेप्ने गरेको स्थानीयले बताएका छन्। यता प्रहरीले भने सुदामाको छिमेकीकै 40 वर्षीय बिन्दा देवीसँग भाँडा बर्तनको विषयलाई लिएर झगडा भएको जनाएको छ। उनीहरू दुवैजना सामान्य घाइते भएको प्रहरीको भनाइ रहेको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक गिरीले भने बोक्सी आरोप लगाएको भन्ने विषयमा आफूलाई जानकारी नरहेको बताए। मातहतको कार्यालयले भाँडा बर्तनको विषयलाई लिएर 2 जना महिलाबीच झगडा भएको भनेर सूचना दिएको थियो उनले भने। बोक्सीको आरोप लगाएको विषयमा कुनै उजुरी वा आधिकारिक जानकारी नआएको उनले प्रश्न पारेका छन्। भारतको उत्तराखण्डमा मजदुरीको काम गर्दै आएका कैलालीका 3 जनाको कोठामा निसासिएर मृत्यु भएको छ। गौरीगंगा नगरपालिका 1 का अन्दाजी 36 वर्षीय चन्द्रबहादुर भुल, उनकी 35 वर्षीय श्रीमती कुमारी भुल र 2 वर्षीय छोरीको मृत्यु भएको बताइएको छ। आइतबार राति कामका लागि उत्तराखण्डको मेरठमा बस्दै आएका उनीहरू कोठामा रेलमा प्रयोग हुने कोइला बालेर सुतेका थिए। बन्द कोठामा कोइला बालेर सुतेका उनीहरू निसासिएर मृत्यु भएको हुन सक्ने गौरीगंगा नगरपालिका 1 का वडा अध्यक्ष डबलबहादुर दियाकोटी बोहराले जानकारी दिएका छन्। उनका अनुसार भुल दम्पति 1.5 वर्ष अघि छोरीलाई लिएर घरबाट कामका लागि त्यहाँ गएका थिए। अहिले पोस्टमार्टमको रिपोर्ट आउँदैछ। सबलाई घर ल्याउने प्रक्रिया भइरहेको छ। घरको अवस्थाले कमाउन त्यहाँ गएका थिए वडा अध्यक्ष बोहराले भने। मृतक दम्पतिका घरमा पनि 2 छोरी र 1 छोरा रहेका छन्। आमा बुवाको निधनपछि उनीहरू घरमा टुहुरा बनेको वडा अध्यक्ष बोहराले जानकारी दिएका छन्। महान फुटबल खेलाडी पेलेको निधन भएको शोक मनाउन देशभर सञ्चालन हुने औपचारिक फुटबल प्रतियोगिताका लागि सुरु हुनु अघि 1 मिनेट मौन धारण गरिने भएको छ। फिफाले शुक्रबार यस सम्बन्धमा सबै सदस्य संघलाई परिपत्र पठाएको छ। फिफा महासचिव फातिमा समौराले लेखेको पत्रमा यस्तो सम्मान गरिने उल्लेख गरिएको छ। फिफाको पत्रपछि अखिल नेपाल फुटबल संघले 1 सातासम्म फुटबल खेल सुरु हुनु अघि 1 मिनेट मौन धारण गर्न सबै आयोजकहरूलाई अनुरोध गरेको छ। एन्फाले सदस्य संघ, जिल्ला फुटबल संघ, क्लब र फुटबल सञ्चालन निकाय सम्बद्ध सबैलाई आफ्नो क्षेत्रमा फिफाको निर्देशन कार्यान्वयन गर्न अनुरोध गरेको छ। ब्राजिलका महान फुटबलर खेलाडी पेलेको गत बिहीबार निधन भएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।